हरू बताउँछन्। फलफूल तथा काँचै खाने तरकारीहरू जस्तै काँक्रो, मूला, गाजर आदि नियमित रूपमा खानाले स्वास्थ्य राम्रो हुने खाना विज्ञहरूको भनाइ छ। ठिक समयमा खाना खानाले ग्यास्ट्रिक जस्ता पेट सम्बन्धी रोगबाट बच्न सकिन्छ। हामी नेपालीहरूले धेरैजसो खाने खाना दाल, भात, तरकारी तथा रोटी, ढिँडो लगायतका खाना अन्य खानेकुरा भन्दा पौष्टिक तत्वले भरिपूर्ण र शुद्ध भएकाले हामीले दैनिक रूपमा बिहान तथा साँझ यस्तै खाले खाना खाने बानी बसाल्नुपर्छ। आजको अर्को तथ्य अम्लीय वर्षाको बारेमा। विभिन्न प्रकारले उत्पन्न भएका धुवाँमा नाइट्रोजन, सल्फर डाइअक्साइड, कार्बन डाइअक्साइड जस्ता ग्यासहरू हुन्छन्। यी ग्यासहरू वायुमण्डलमा रहेको जलवाष्पसँग घुल्दा अम्ल बन्छ। सोही अम्ल पृथ्वीमा पानी वा असिनाका रूपमा बर्सन्छ। यसलाई नै अम्लीय वर्षा भनिन्छ। यस्तो वर्षाले पृथ्वीमा रहेका समस्त प्राणी तथा वनस्पति, भौतिक निर्माण तथा माटोको उर्वरा शक्तिमा समेत असर पुर्याएको हुन्छ। कोइला, डिजेल वा पेट्रोल जल्दा त्यहाँबाट कार्बन डाइअक्साइडको अलावा सल्फर डाइअक्साइड र नाइट्रोजन डाइअक्साइड उत्पन्न भएर हावामा फैलिने गर्छ। यी ग्यासहरू हावामा भएका जलवाष्पसँग मिसिने गर्दछन् र यसबाट अम्ल अर्थात एसिडको निर्माण हुन पुग्छ। हावामा मिसिएका कारण सजिलै तिनीहरू धेरै दूरीसम्म पनि फैलन सक्छन् र अन्ततः जमिनमा अम्ल वर्षाको रूपमा बर्सने गर्छन्। अम्ल वर्षा भएको पानी ताल र ससाना खोलाहरूमा धेरै मिसियो भने त्यहाँ भएका माछा तथा अन्य जीव र वनस्पतिहरू समेत नष्ट हुन पुग्दछन्। साथै यसले जमिनमा भएको वनस्पतिलाई पनि क्षति पुर्याउने गर्दछ। यसले बाली नालीलाई समेत नष्ट पारिदिन्छ। अम्ल वर्षा खानेपानीमा मिसियो भने यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पुर्याउन सक्छ। साथै अम्ल वर्षाको कारणले ऐतिहासिक सम्पदा र धरोहरहरूमा समेत क्षति पुग्न सक्छ। विश्वका कतिपय यस्ता सम्पदाहरूमा अम्ल वर्षाले क्षति पुर्याएको उदाहरण छ। अम्ल भएका ग्यासहरू धेरैजसो औद्योगिक कल कारखानाहरूबाट निस्कने गर्छन्। पेट्रोल र डिजेलबाट चल्ने विभिन्न सवारी साधनहरूबाट निस्कने धुवाँमा पनि त्यस्ता ग्यासहरू हुन्छन्। त्यसैले अम्ल वर्षाको रोकथाम गर्ने हो भने यस्ता कल कारखानाबाट धुवाँ निस्कने चिम्नीमा फिल्टर जडान गर्नुपर्छ। त्यस्तै सवारी साधनहरूमा पनि क्याटालाइटिक कन्भर्टर लगाई यस्ता ग्यासहरूलाई फिल्टर गर्न सकिन्छ। अझ भन्नुपर्दा विद्युतीय साधनहरूको प्रयोगमा बढ़ी जोड़ दिन जरुरी छ। अम्लीय वर्षाको कमी गर्न हामीले अरू के गर्न सक्छौं? तपाईहरूले खोजेर हामीलाई पठाउनुहोला है। भाइ बहिनीहरू, आज हामी अस्कर वाइल्डद्वारा लिखित कथा द ह्याप्पी प्रिन्सको नेपाली अनुवाद सुखी राजकुमारको अन्तिम भाग सुनाउँदैछौ। पहिलो भागमा राजकुमारको शालिगको बारेमा सबैले कुरा गर्थे। एक दिन एउटा गौँथली राजकुमारको शालिगमा आउँछ र रात परेकाले ऊ त्यही निदाउँछ। तर राजकुमारले गौँथलीसँग कुराकानी गर्छन् र राजकुमारले एक रात आफूसँगै बस्न भन्छन्। दोस्रो भागमा राजकुमारले दुःख परेका मानिसहरूलाई मद्दत गर्न आफ्ना बहुमूल्य चीजले बनेका आँखा झिकी उनीहरूलाई दिएर पठाउँछन्। गौँथलीले राजकुमारका कुरा मान्दै जान्छ। सुनौ कथामा अब के हुन्छ। कथाको अन्तिम भाग सुधा ओझाको आवाजमा। गौँथलीले राजकुमारको अर्को आँखा झिक्यो र त्यो लिएर ऊ तलतिर बेगियो। ऊ हानिँदै सलाई बेच्ने केटी भएको ठाउँ गयो र त्यस रत्नलाई केटीको हत्केलामा सुटुक्क खसाइदियो। आहा, कति राम्रो काँचको टुक्रो, केटीले रमाउँदै भने। अनि ऊ हाँस्दै घरतिर दगुरी। त्यसपछि गौँथली फर्केर राजकुमार भएको ठाउँमा आयो र भन्यो, अब तिमी पुरै अन्धो भयो, त्यसकारण म सधैँ तिमीसँगै बस्छु। हुन्न सानो गौँथली, दुखी राजकुमारले भन्यो, तिमी मिश्र जानै पर्छ, म सधैँ तिमीसितै बस्छु। गौँथलीले भन्यो र राजकुमारका गोडामा चुपुक्क परेर सुत्यो। भोलिपल्ट दिनभरि ऊ राजकुमारको कुममा बसेर आफूले टाढा टाढाका देशहरूमा देखेका कुराहरू सुनाइरह्यो। उसले नाइल नदीका किनारमा लस्करी उभिएर आफ्ना चुच्चाले गोल्डफिस समाते राता साँभरी चराहरूको कथा सुनायो। मरुभूमिमा बस्ने गरेको र सबै कुरा थाहा पाउने स्फिङ्क्स बारे सुनायो। स्फिङ्क्स यो संसार जत्तिकै पुरानो हो भन्ने पनि उसलाई बतायो। हातका तृणमणिका रुद्राक्षहरू लिएर आफ्ना ऊँटहरूका छेवैमा बिस्तारै हिँडेका व्यापारीहरूको कथा सुनायो। विशाल फटिकको पूजा गर्ने काल वर्ण भएका पहाडका राजाको कथा सुनायो। 20 जना पुरोहितहरूले महका रोटी खुवाउनु पर्ने
भोज वृक्षमा बाँस बज्ने अजङ्गको हरियो सर्पको कथा सुनायो अनि ठुलो तलाउमा ठुला पातहरूमा बसेर तैरिने र सधैँ पुतलीहरूसँग भिडन्त गरिरहने बामपुर्केका कथा सुनायो। ए मेरो सानो गौँथली, राजकुमारले भन्यो, तिमीले मलाई अद्भुत कुराहरू सुनायो, तर सबै चिज भन्दा बढी अद्भुत कुरा त नर नारीको कष्ट र व्यथा हो। दुःखभन्दा ठुलो कुनै अर्को रहस्य छैन। ए सानो गौँथली, तिमी मेरो सहरमाथि उड अनि तिमी जे देख्छौ त्यो मलाई सुनाऊ। त्यसपछि गौँथली सहरमाथि उड्दै गयो र उसले सहरका सुन्दर घरहरूमा धनीहरूले मोजमस्ती गरिरहेको देख्यो। त्यही बेला भिखारीहरू चाहिँ धनीका घर दैलामा ढुकिरहेका पनि देख्यो। ऊ उड्दै अँध्यारा गल्लीहरूमा गयो र उसले त्यहाँ भोकले फुस्रा अनुहार लिएर तडपिरहेका केटाकेटीहरूले अँध्यारामा कर्कती हेरिरहेको देख्यो। एउटा पुल मुनि दुईजना साना केटाहरू जिउ तताउन एक अर्कालाई अँगालो मारेर पल्टिरहेका थिए। कस्तो भोग लागेको छ कि, त्यसले भने। त्यत्तिकैमा तिमीहरू त्यहाँ सुत्न पाउँदैनौ भनेर चौकीदार चिच्याउन लाग्यो र पानी परिरहेको भए पनि ती केटाहरू त्यहाँबाट निस्के। त्यसपछि गौँथली उड्दै राजकुमार छेउ फर्क्यो र आफूले देखेका कुरा उसलाई सुनायो। म नम्बरी सुनले ढाकिएको छु, राजकुमारले भन्यो। यस सुनलाई पत्र पत्र गरी उक्काएर मेरा दुखी गरिब मानिसहरूलाई देऊ। मानिसहरू सुन पाएमा सुखी भइन्छ भन्ठान्छन्। अनि गौँथलीले पत्र पत्र गर्दै मुलममा चढाएको सुन उक्काउँदै गयो र आखिरमा सुखी राजकुमार फिक्का र फुस्रो देखियो। उसले सुनका ती पत्रहरू लगेर गरिबहरूलाई बाँडिदियो। सुन पाएर केटाकेटीहरूका अनुहार गुलाफ चाहिँ फुले अनि तिनीहरू हाँस्दै सडकमा खेल्न थाले। बल्ल खान पायौँ, दङ्ग परेर उनीहरू कराउन लागे। जाडो निकै बढेर हिउँ पर्न थालिसकेको थियो। हिउँ जमेपछि बरफ भयो। त्यसले गर्दा सडक चाँदीले बने जस्ता एकदमै चहकिला र चम्किला देखिए। घरका बलेसीहरूबाट फटिक्का तरबार जस्ता देखिने बरफका लामा लामा टुक्रा झुन्डिएका थिए। मानिसहरू भुवादार लुगा लगाएर टहल्थे र ससाना केटाहरू सुन्तले रङका टोपी लगाएर हिउँमा स्केट खेल्थे। बिचारा सानो गौँथलीलाई जाडोले एकदम सताउन थाल्यो। तैपनि ऊ राजकुमारलाई छाडेर गएन, किनभने ऊ राजकुमारलाई अचक्लै माया गर्थ्यो। पाउरोटीवालाको आँखा छलेर उसको ढोका बाहिर ऊ रोटीका ससाना टुक्राहरू टिपेर खान्थ्यो अनि पखेटा फटफटाउँदै आफूलाई न्यानो पार्ने कोसिस गर्थ्यो। तर आखिरमा उसलाई अब म मर्ने भएँ भन्ने लाग्यो। उसमा उडेर राजकुमारको कुमसम्म मुस्किलले पुग्ने ताकत मात्र बाँकी थियो। प्यारो राजकुमार, अब त हिँडे, गौँथलीले मधुरो स्वरमा भन्यो। म तिम्रा हात चुम्न चाहन्छु। सानो गौँथली, तिमी मिश्र जान लागेकोमा म खुसी छु, राजकुमारले भन्यो। तिमी यहाँ धेरै बस्यौ, तर तिमी मलाई मेरा ओठमा चुम्बन गर, किनभने म तिमीलाई माया गर्छु। म मिश्र जान लागेको होइन, गौँथलीले भन्यो। म त यमराजको घर पो जान लागेको। यमराज निद्राको दाजु होइन त? यति भनेर गौँथलीले सुखी राजकुमारको ओठमा चुम्बन गर्यो अनि राजकुमारको गोडामा खसेर उसले प्राण त्याग्यो। त्यसै बेला शालिगभित्रबाट कुनै चिज फुटे झैँ आवाज आयो। त्यो आवाज वास्तवमा राजकुमारको सिसाको मुटु फुटेर दुई चिरा हुँदा निस्केको थियो। भोलिपल्ट बिहान सबेरै सहरको मेयर नगरपालिकाका सदस्यहरूका साथ शालिग ठडिएको त्यो चोकमा हिँडिरहेको थियो। ऊ शालिग लिएर आइपुग्दा उसले मुन्टु उठाएर मास्तिर हेऱ्यो। मेरा बाबै, सुखी राजकुमारको यो के बिजो भएको, उसले भन्यो। हो त नि, कस्तो अविगत भएछ, मेयरको बोलीमा सधैँ लोली मिलाउने नगर सदस्यहरूले भने। त्यसपछि तिनीहरू शालिग हेर्न उक्लिए। राजकुमारको तरबारको रुबी खसेछ, आँखाहरू अलग भएछन्, सुनको शरीर पनि अब रहेन। मेयरले भन्यो। अब राजकुमार त भिखारी जस्ता पो देखिन्छन्। हो, भिखारी जस्तै देखिन्छन्, नगर सदस्यहरूले भने। अनि राजकुमारका गोडामा चाहिँ मरेको चरो रहेछ, मेयरले भन्यो। चराहरूलाई यहाँ मर्न मनाइ छ भन्ने बेहोराको एउटा सूचना हामीले जारी गर्नुपर्ने भयो। मेयरका कुरालाई नगरपालिकाको कार्यन्दाले टिप्यो। सुखी राजकुमारको शालिगलाई त्यहाँबाट हटाइयो। यो नराम्रो शालिगको अब के काम, विश्वविद्यालयको कला विषयको प्राध्यापकले भन्यो। त्यसपछि त्यस शालिगलाई भट्टीमा लगेर पगालियो। पगालिएको धातुलाई के गर्ने भन्ने कुराको निधो गर्न मेयरले नगर परिषदको बैठक डाक्यो। हामीले फेरि अर्को शालिग बनाउनै पर्छ, उसले भन्यो, र त्यो मेरै शालिग हुनेछ। सबैजना नगर सदस्यहरू मेरो बनाउनुपर्छ भन्न थाले र तिनीहरूमा झगडा भयो।
तिनीहरूबारे मैले पछिल्लो पटक सुन्दा पनि तिनीहरू झगडा गरिरहेकै थिए। कस्तो विचित्रको चिज। सिसा पगाल्ने कारखानाको निरीक्षकले भन्यो, यो टुटेको सिसाको मुटु त भट्टीमा पर्दैन, बरु यसलाई मिल्काउनै पर्ला। तिनले त्यस टुटेको मुटुलाई फोहोरको त्यही थुप्रामा मिल्काए जहाँ मरेको गौँथली पनि थियो। सहरमा भएका 2वटा सबभन्दा मूल्यवान चिज खोजेर मकान ल्याऊ, ईश्वरले आफ्ना दूतलाई हराए। देवदूतले सिसाको त्यही मुटु र मरेको चरो उनलाई ल्याएर दियो। तिमीले ठिक छानेछौ, ईश्वरले भने। अब उपरान्त स्वर्गको मेरो सानो बगैँचामा यस चराले सधैँभरि गाइरहनेछ अनि मेरो सुनको सहरमा यो सुखी राजकुमार मेरो स्तुति गर्दै बस्नेछ। गौँथलीले किन अब ऊ राजकुमारसँगै बस्छु भनेको होला? राजकुमारका दुवै आँखा नभएपछि गौँथलीले राजकुमारसँगै बसी आफ्ना के कस्ता अनुभवहरू सुनायो। गौँथलीका कुरा सुनेर राजकुमारले के भन्यो? राजकुमारका कुरा मानी गौँथली सहर घुम्न जाँदा उसले के कस्ता दृश्यहरू देख्यो? राजकुमारले किन फिक्का र सुक्खा देख्न थाल्यो? हिउँदमा आफूलाई न्यानो पार्न गौँथलीले के गर्थ्यो? राजकुमारको सिसाको मुटु किन फुटेको होला? तपाईहरूलाई यस कथामा राजकुमार र गौँथली कस्तो लाग्यो त भाइ बहिनीहरू? सहरका मेयर र अन्य अधिकारीहरूले राजकुमारको मूर्तिलाई के गरे? ईश्वरको कुरा सुनि देवदूतले के गरे? अनि तपाईहरूलाई कथा कस्तो लाग्यो त? भाइ बहिनीहरू, आज हामी विश्वका उल्लेखनीय महिलाहरूको चर्चा गर्ने खण्डमा अभिनेत्री अड्री हेपबर्नको बारेमा चर्चा गर्छौं। भाइ बहिनीहरू, विश्वका उल्लेखनीय महिलाहरूको बारेमा चर्चा गर्ने यस खण्डमा आज हामी अड्री हेपबर्नका बारेमा केही कुराहरू थाहा पाउनेछौँ। अड्री हेपबर्नको जन्म सन् 1929 मे 4 तारिकका दिन बेल्जियममा भएको थियो भने उहाँको मृत्यु सन् 1993 जनवरी 20 तारिकमा भयो। उहाँ एक अभिनेत्री हुनुहुन्थ्यो। उहाँको भनाइ अनुसार, As you grow older, you will discover that you have 2 hands, one for helping yourself, the other for helping others. अर्थात् तपाईँ पाको हुँदै जाँदा तपाईसँग 2वटा हात छ भन्ने कुरा तपाईले पत्ता लगाउनु हुनेछ। एउटा हात तपाईँ आफैलाई सहयोग गर्न र अर्को हात अरूलाई सहयोग गर्न। Once upon a time in Holland, there was a little girl named Audrey who ate tulips. It wasn't because she loved flowers, though it was because she was so hungry. Life in Holland during the Second World War was hard. There was never enough food on the table, and Audrey often felt the pangs of hunger in her empty stomach. Tulip bulbs didn't taste good, but they kept her from starving. When Audrey was older, she moved to England and became a film actress. She was admired by the world over her elegant figure and her luminous beauty. Famous fashion designers flocked to her and she became a style icon, known for her little black dress, long sleeves, and diamond tiara. After her most famous film, Breakfast at Tiffany's, was released, the Hepburn look became so popular that women used to dress just like her. They would even visit the famous jewelry store in New York City to stand on the same spot as she did. कुनै एक समयमा हल्यान्डमा अड्री नाम गरेकी एउटा सानी केटी थिइन् जसलाई ट्युलिप फूल खान असाध्यै मन पर्थ्यो। उनलाई फूल खान मन लागेर होइन, तर आफ्नो भोक मेट्नको लागि उनी यसो गर्थिन्। दोस्रो विश्वयुद्धको बेलामा हल्यान्डमा जीवनयापन गर्न धेरै कठिन थियो। मानिसहरूलाई खाना नै गाह्रो हुन्थ्यो। अड्रीले धेरै पटक आफू भोको भएको र आफ्नो पेट खाली भएको महसुस गर्थिन्। ट्युलिपको घानो मिठो हुँदैन, तर यसले उनलाई भोकले मर्नबाट बचाउँथ्यो। जब अड्री ठुली भइन्, उनी बेलायत गइन् र एक अभिनेत्री बनिन्। विश्वले उनको आकर्षक शारीरिक बनावट र अतुलनीय सुन्दरताको लागि उनलाई चिन्दथ्यो। प्रख्यात डिजाइनरहरू उनको अगाडि पछाडि हिँड्थे। उनी फेसनको दुनियाँमा एउटा नमुना भइन्।
उनी उनको कालो छोटो लुगा, लामो पन्जा र हिराको श्रीपेजको लागि प्रख्यात भइन्। उनको प्रसिद्ध सिनेमा ब्रेकफास्ट एट टिफिनीको प्रदर्शनीपछि उनको हेब्बर्न लुक खूब प्रख्यात भयो र महिलाहरूले उनलाई उनी जस्तै लुगा लगाउने र स्टाइल गर्न थाले। कति महिलाहरू त उनी उभिएको ठाउँमा उभिन पनि जान्थे। But Audrey wanted to do so more than just star in the film and be admired for her clothes. She wanted to help others, especially poor and hungry children. Children who were as hungry as she had once been. She dedicated her life to serving UNICEF, the same charity that had helped her when she was a girl during the war. She believed that no child should ever be so hungry. She would have to eat flower bulbs. When Audrey died, a new pure white tulip was named in her honor to celebrate the wonderful work she did for UNICEF. Audreyलाई अभिनेत्री हुन र विश्वले उनको लुगाहरू मन पराउन बाहेक अरू धेरै काम गर्ने इच्छा थियो। उनलाई मद्दत गर्न मन पर्थ्यो, विशेष गरी असक्षम र बालबालिकाहरूलाई, किनभने उनको बाल्यकालमा उनले धेरै भोकमरी सहिन्। उनले जीवनभर युनिसेफ भन्ने गैर सरकारी संस्थालाई मद्दत गर्ने निधो गरिन्, किनभने उनी सानो छँदा युनिसेफले नै उनलाई मद्दत गरेको थियो। उनलाई विश्वका कोही पनि बालबालिका भोको हुनु हुँदैन र उनले जस्तो ट्युलिप खानु हुँदैन भन्ने लाग्थ्यो। जब अड्रीको मृत्यु भयो, उनले युनिसेफसँग गरेको राम्रो कामको लागि एउटा सेतो ट्युलिपलाई उनको नामपछि नामाकरण गरियो। अभिनेत्री अड्री हेपबर्नको जीवनी कस्तो लाग्यो र उहाँको जीवनीबाट हामीले के कुरा सिक्न सक्छौं? भाइ बहिनीहरू, आज स्वास्थ्यको खण्डमा प्लास्टिकको प्रयोग र यसले गर्ने असरका बारेमा चर्चा गर्दैछौं। भाइ बहिनीहरू, तपाईहरुलाई थाहै छ होला, हामीले हरेक वर्ष जस्तै यो वर्ष पनि जुन 5 मा वातावरण दिवस मनायौं। तपाईहरुले के गरेर मनाउनु भयो त? आज हामी हाम्रो वातावरणलाई सबैभन्दा धेरै प्रदूषित बनाउने एक तत्त्वको बारेमा कुरा गर्छौं है। तपाईहरुले याद गर्नुभएको छ, हाम्रो वरपर हामीले प्रयोग गरिरहेका सामानहरू केले बनेका हुन्छन्। हामीले बजारबाट सामानहरू किनेर ल्याउँदा कस्तो किसिमको झोलामा लिएर आउँछौं, अनि हामीले प्रयोग गरिरहेका सामानहरू कस्ता खाले बट्टाहरूमा बन्द भएर आउने गर्छन्। हो, हामीले प्रयोग गर्ने धेरै कुराहरू प्लास्टिकबाट बनेका हुन्छन् नि। अरूभन्दा सस्तो र सजिलै पाइने हुँदा हाम्रो वरपरका धेरै सामानहरू प्लास्टिकले बनेका पाइन्छन्, अनि हामी पनि हाम्रो दैनिक कामहरूमा धेरै प्लास्टिकका सामानहरू चलाउन सजिलो मान्छौं नि है। तर थाहा छ भाइ बहिनीहरू, प्लास्टिक हाम्रो स्वास्थ्यलाई मात्र नभई हाम्रो वरपरको वातावरणलाई पनि निकै नै हानि पुर्याउने तत्त्व हो नि। सबैभन्दा पहिले यसले वातावरणमा पार्ने नराम्रो असरबारे कुरा गरौँ है। प्लास्टिकका ससाना झोलाहरू बजारमा धेरै प्रयोग भएका देखिन्छन् नि। यस्ता प्लास्टिकहरू जथाभावी फालिए भने पानीका पाइपहरू र ढलमा अड्किन सक्छन्, जसले गर्दा फोहोर पानी लिक भएर वातावरण दूषित हुन सक्छ। त्यस्तै हामीले प्रयोग गर्ने धेरै जसो प्लास्टिक फेरि रिसाइकल गर्न नमिल्ने किसिमका हुन्छन्। प्लास्टिक सजिलै सर्दैन, जसले गर्दा वातावरण लामो समयसम्म प्रदूषित भइरहन्छ। त्यस्तै प्लास्टिकहरू बाल्दा अत्यन्तै हानिकारक ग्यास निस्कन्छ, जसले गर्दा वातावरणको साथसाथै मानिस तथा अन्य जीवहरूलाई पनि नराम्रो असर गर्दछ। त्यस्तै नदी, पोखरी तथा समुद्रमा बस्ने जीवहरूलाई पनि प्लास्टिकले हानि हुन्छन्। नेशनल जियोग्राफिक च्यानलका अनुसार संसारका प्राय समुद्री किनाराहरूमा 73% प्लास्टिकको फोहोर थुप्रिने गरेका छन्। त्यस्ता फोहोरहरूमा सिगरेटको ठुटो, बोतलको बिर्को, खानेकुरा बेर्ने प्लास्टिक, जर्किनहरू र प्लास्टिकका थैलाहरू हुने गर्छन्। यस्ता प्लास्टिक जन्य फोहोरहरू पानीमा बस्ने जीवहरूले खाए भने उनीहरू मर्न पनि सक्दछन्। भाइ बहिनीहरू, वातावरण प्रदूषित हुनु भनेको हाम्रो स्वास्थ्यलाई पनि त नकारात्मक असर गर्नु हो नि। प्लास्टिकले हाम्रो स्वास्थ्यमा सिधै पनि थुप्रै असर पारिरहेका हुन्छन्। हामीले खाना खाने, पानी पिउने गरेका भाँडाहरू बन्ने प्लास्टिक हानिकारक रसायनहरूबाट बनेका हुन्छन्। त्यस्तै भाँडाहरूमा तातो कुरा राख्नाले त्यस्ता रसायनहरू पग्लन्छन् अनि खानेकुरासँगै हाम्रो शरीरमा पुग्दछ र विभिन्न डरलाग्दा रोगहरू लाग्न सक्छन्। कमसल खालका प्लास्टिकबाट बनेका भाँडाहरूमा हुने रसायनहरूले पनि हाम्रो स्वास्थ्यमा नराम्रो असर पार्छ। मुटु, फोक्सो सम्बन्धी रोगहरू, उच्च रक्तचाप, मधुमेह जस्ता दीर्घ रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। अघि हामीले प्लास्टिक बाल्नाले हानिकारक ग्यास निस्कन्छ भनेका थियौं नि।
त्यस्ता हानिकारक ग्यासले क्यान्सर जस्ता जटिल रोगहरू निम्त्याउँछ। प्लास्टिक धेरै मात्रामा प्रयोग गर्दा र त्यसलाई जथाभावी फाल्दा त्यसका मसिना टुक्राहरू हावामा मिसिन जान्छन् र त्यही हावामा हामीले श्वास फेर्दा ती कणहरू हाम्रो शरीरभित्र गएर नराम्रो असर गर्छ। भाइ बहिनीहरू, एकछिन सोचौँ त, प्लास्टिक साँच्चै नै कति हानिकारक छ। हामीले यसको प्रयोगलाई पूर्ण रूपमा हटाउन त धेरै समय लाग्न सक्छ, तर हामीले हाम्रो बानी र व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने मात्र पनि धेरै हदसम्म प्लास्टिकको प्रयोगलाई हटाउन सक्छौँ। किनमेल गर्न जाँदा हामीले कागजको वा कपडाको झोला चलाउन सक्छौँ नि। आफैले सजिलैसँग घरमा नै कागजको वा कपडाको झोला बनाउने अनि हरेक पटक पसल जाँदा लिएर जाने। त्यस्तै मिलेसम्म प्लास्टिकका बट्टाहरूको सट्टामा अरू कुराहरू जस्तै कागजको, सिसाको, कपडाको प्रयोग गर्ने। प्लास्टिकका भाँडामा खानेकुराहरू राख्ने, खाने नगर्ने। गर्नै परे पनि तातो कुरा चाहिँ राख्दै नराख्ने। त्यस्तै बजारबाट किनेर ल्याउँदा प्लास्टिकको बट्टामा ल्याइएको छ भने त्यसलाई फाल्नुको सट्टा पुनः अरू काममा प्रयोग गर्न सकिन्छ नि। थाहा छ भाइ बहिनीहरू, संसारका कति देशहरूमा त प्लास्टिकका झोलाहरूको प्रयोगलाई निषेध नै गरिएको छ। हाम्रो देशमा पनि कुनै कुनै ठाउँमा यसको प्रयोगलाई रोक लगाइएको छ। तर जबसम्म हामी आफै सचेत हुँदैनौँ तबसम्म यसको प्रयोगलाई रोक लगाउन गाह्रो छ है। आशा छ भाइ बहिनीहरू, तपाईँहरूले यसको बारेमा थप खोज गर्नुहुनेछ र परिवार र साथीभाइहरूसँग बसेर यसको बारेमा छलफल गर्नुहुनेछ। आशा छ तपाईहरूले प्लास्टिकको प्रयोगमा कमी ल्याउने प्रयास गर्नुहुन्छ, साथै अरूलाई पनि यसको लागि प्रोत्साहन गर्नुहुन्छ। भाइ बहिनीहरू, अन्त्यमा हामी किताब देऊ बोलको गीत सुन्दैछौं। यो गीत सम्झने प्रयास गर्नुहोस् है। कस्तो लाग्यो र यो गीतले के भन्न खोजेको हो याद गर्नुहोस् है। भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।